सबैजना नमस्कार अनि स्वागत छ तपाईँलाई नेपाल अनलाइन स्कुलमा। र आज हामी फेरि आएका छौँ जीवन जिउने कलाको ज्ञान जीवन विज्ञान स्वेट मॉडर्नले लेखिएको चाहिँ किताबको छैठौँ अध्यायमा छौँ। र आज रहेको छ सुख कसरी पाइन्छ। निकै नै राम्रो यो तपाईँको आजको विषय छ, सुख कसरी पाइन्छ। सबैले खोजेको जीवनमा यही कुरा होइन त। ल ठिक छ, के लेख्नु भएको छ सुनौँ है त। जीवनमा सुख र दुःख दुवै आउँछन्, यसबाट कोही बच्न सक्दैन। जीवनमा यी समान हिस्सा हुन्, एकपछि अर्को आइरहन्छ। सुख सधैँ रहँदैन, जति साधन सम्पन्न भए पनि, र दुःख पनि सधैँ एकनाश भइरहँदैन। फेरि प्रकृति यसमा अपवाद बन्न सक्दैन। के हो सुख र दुःख? मनुष्यका लागि यो परिस्थितिको परिवर्तन मात्र हो। सही तरिकाले विचार गरी हेर्ने हो भने परिस्थिति पनि हाम्रो सुख दुःखको कारण होइन। वास्तवमा यसको मूल कारण मानिसको मनको स्थिति हो, जुन परिस्थितिबाट प्रभावित हुन्छ र सुख दुःखको अनुभव गर्दछ। एउटै परिस्थितिमा कोही खुसी भएका हुन्छन् भने कोही दुःखी। परिस्थिति स्वयं सुख दुःखको कारण हो भने एउटै परिस्थितिमा उही व्यक्ति सधैँ सुखी दुःखी हुनुपर्ने हो। यस्तो किन भएको त भने सुख दुःख परिस्थितिजन्य नभएर मनोजन्य भएर भएको हो। के भएर? मनोजन्य। त्यसैले मनुष्यले आफू किन खुसी वा दुःखी भएको हो भन्ने खोज आफ्नै अन्तस्करणबाट गर्नुपर्छ। सुखमा परिस्थितिलाई धन्यवाद दिने र दुःखमा दोष दिने प्रवृत्ति आफैमा दोषपूर्ण छ। यो अल्प ज्ञाताको परिचय हो। मनुष्यले कहिले दुःखको कामना गर्दैन, सधैँ सुखकै कामना गर्छ। यस्तो चाहना राख्नेले परिस्थितिभन्दा पनि आफ्नो मनको स्थिति पुरा ध्यान दिनुपर्छ। उसले ईर्ष्या, द्वेष, चिन्ता, लोभ वा असन्तोषबाट आफूलाई टाढै राख्नुपर्छ। यस्ता व्यक्ति निर्मल र पवित्र हुन्छन्। मन प्रसन्न छ भने संसारका सबै वस्तु देखेर प्रफुल्लित होइन्छ, सुख नै सुखको अनुभव हुन्छ। यहाँ परिस्थितिको सम्बन्ध रहँदैन खुसी हुनमा। प्रसन्न चित्तको मानिसले परिस्थिति अनुकूल बनाउन प्रयत्न गर्छ, सङ्घर्ष गर्छ, पसिना बगाउँछ, मूल्य चुकाउँछ, कष्ट उठाउँछ, तर पनि ऊ दुःखी हुँदैन। यी सबै कार्यहरू सुखी हाँस्दै सम्पन्न गर्छ। असफलतामा पनि हाँस्न सक्छ, सफलतालाई स्वागत गर्छ, र सङ्घर्षमा सुखको अनुभूति गर्छ। जीवनका विविध उपलब्धिहरूले उसको सुखमा अरू प्रसन्नता थपिदिन्छ। सुख मात्र खोज्ने र दुःखदेखि डराउने व्यक्ति स्वार्थी हुन्छ र साथै डर छेरुवा पनि हुन्छ। हेर्नुहोस् है, सुख मात्र खोज्ने र दुःखदेखि डराउने व्यक्ति स्वार्थी हुन्छ र साथै डर छेरुवा पनि हुन्छ। भय त जीवनको कलङ्क हो। जीवनको सङ्घर्षबाट यी भाग्छन् टाढा, निकै टाढा। ठुला महत्त्वपूर्ण कार्य यिनीहरूबाट सम्भव हुँदैन र सामान्य जीवनयापन गर्ने हिम्मत पनि रहँदैन। संसारमा एकै नाश खुसी भएको मानिस भेटिँदैन। भेट्नु भएको छ त? अवश्य छैन। राजादेखि रङ्क, पहलमानदेखि दुर्बल, बुद्धिमानदेखि बुद्धसम्मले सुख र दुःखका पीडा भोगेका हुन्छन्। कहिले शारीरिक कष्ट त कहिले मानसिक कष्ट छँदैछ। त्यसैले कठिनाइ आइपऱ्यो भनेर निराश, चिन्तित र क्षुब्ध हुन आवश्यक छैन। हामी असामान्य प्रतिहटी र दुराग्रही हुनु हुँदैन। जे अवस्था छ त्यसैलाई स्वीकार गर्नुपर्छ। सुख सुविधाको कामना गर्नु गलत होइन। त्यसको लागि गरिने प्रयत्नमा आइपर्ने कठिनाइको सामना गर्ने हिम्मत पनि जुटाउन आवश्यक छ। अनुकूल वातावरणमा नै खुसी हुने र प्रतिकूल वातावरणमा रुने कराउने मानिस मानसिक हिंसाको शिकार बन्छ। चिन्तित र निराश मन भएका व्यक्ति पुरुषार्थको योग्य हुँदैन। हामीले बुझ्नुपर्ने कुरा के छ भने कठिनाइहरू स्वयं कष्ट लिएर आएका हुँदैनन्। यसले मानसिक प्रसन्नता, आशा र उत्साह पनि लिएर आएका हुन्छन्। प्रसन्नता, आशा र उत्साहलाई जगाइराख्नुपर्छ। यो निस्तेज भयो भने कि मनमा अन्धकारले छोप्न थाल्छ, अनि निराशा, क्षोम भएर सन्तोष जस्ता शुभ भावनाहरूले दुःख दिन थाल्छन्। आशा र उत्साह मनुष्यको जीवनमा दुई प्राथमिकता आधार हुन्। बुद्धिमान व्यक्तिले आशा र उत्साहलाई मन्द हुन दिँदैन। कष्ट, दुःख वा प्रतिकूलता यस्ता व्यक्तिलाई छुन पनि सक्दैन, उसको मार्गलाई केहीले छेक्न सक्दैन, छुन पनि सक्दैन। दुःख कलेशले त्यस्तालाई छुन्छ जो कर्तव्य नगरी कर्तव्यशील व्यक्ति त्यस्ता कठिनाइलाई उचिनेर अग्रगामी हुन्छन्। आशा र उत्साहको शक्ति
अपरिमित छ। आशा र उत्साहको बलमा कयौँ इतिहास पुरुषहरूले आफ्नो नाम उच्च बनाएका छन्। आशा र उत्साह नभएका व्यक्तिले आत्महत्या गरेका उदाहरण पनि छन्। दिन महिना र वर्षौँदेखि जम्मा भएका विषादलाई आशाको एउटा सानो त्यान्द्रोले एक क्षणमै जीवनमा उल्लास र उत्साह थपिदिन्छ। वरण संज्ञामा रहेको रोगी व्यक्ति पनि औषधिभन्दा आशाको आडमा स्वस्थ बनेका छन्। जीवनमा आशाको किरण नदेखेर आत्महत्या गर्ने विचार भएका व्यक्तिले कुनै मानिस भेट्यो र उसले आशाको किरण देखायो भने ऊ जीवन पथमा दौड्न तयार हुन्छ। युद्धभूमिमा ओर्लिने प्रत्येक योद्धा आशा र उत्साहकै कारण विजयी बन्दछन्। कहिलेकाहीँ जीवनमा यस्तो परिस्थिति पनि आउँछ, जीवनका हरेक क्षेत्र निराश, कठिन, आपत्तिले भरिएका देखिन्छ। जीवनमा अब सार रहेन भन्ने सम्मका भाव उत्पन्न हुन्छ। अब जिलका आशा उत्पन्न भयो भने उसको त्यो गलित मनस्थिति एक योद्धाको रूपमा बदलिन्छ। एक जिल्काको आशा मात्र उत्पन्न भयो भने पनि उसको त्यो गलित मनस्थिति एक योद्धाको रूपमा बदलिन्छ। आशा र उत्साह कहीँबाट ल्याउनु पर्ने चिज होइनन्। यी दुवै हाम्रा अन्तरस्करणमा सधैँ विद्यमान छन्। आवश्यक परेको बेलामा जगाउने भन्ने आवश्यक मात्र हो। जीवनको कठिनाई र आपत्तिबाट डराएर आफ्ना यी अन्तरङ्ग मित्रहरूलाई बिर्सनु वा यसको अर्थ छोड्नु महामूर्खता हो। यसो गर्नुको अर्थ हो तपाईँ आफ्ना दुर्दिनहरूलाई स्थायी निवास दिइरहनु भएको छ। जस्तो सुकै अन्धकार होस्, जस्तो सुकै प्रतिकूल अवस्था होस् अथवा कठिनाई होस्, आफ्ना उत्साह र आशालाई कहिल्यै नबिर्सनु, कहिल्यै नमार्नु। कठिनाईले तपाईँलाई छुन पनि सक्दैन। यति मात्र त गर्नुहोस्। सुखको कामना गर्नुहोस् तर दुःखबाट नडराउनुहोस्। आशा र उत्साहले बलमा त्यसलाई जितेर सुखको परिणत गर्नुहोस्। चिर प्रसन्न, आशावान्वित र उत्साहित हुनुहोस्। सुखको याचना गरिरहनु पर्दैन, त्यो स्वयं ढोकाको भाले झैँ तपाईँको जीवनको ढोकामा तपाईँको स्वागतमा उभिएको हुन्छ भनेर भनिएको छ। निकै नै जीवनमा खुसी कसरी पाइन्छ, सुख कसरी पाइन्छ भन्ने बारेमा हामी अध्ययन गऱ्यौँ। दोहोऱ्याएर सुन्न सक्नुहुन्छ यो भिडियो। एकचोटि सुनेर मात्र बुझिँदैन, दोहोऱ्याएर सुन्ने, त्यसलाई मनन गर्ने गर्दा अझै मजा आउँछ। यो कुराहरूलाई धेरै कुरा भनिएको छ, भित्री भाव धेरै छ यी शब्दहरूमा। दोहोऱ्याएर त्यसैले सुन्नुहोला, मनन गर्नुहोला। रोक्दै तपाईँ डिजिटल्ली पढ्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, ब्याकवर्ड फरवर्ड गर्दै तपाईँले यसको अध्ययन गर्न सक्नुहुन्छ। तर आजको लागि चाहिँ बिदा मागौँ। अर्को अध्यायमा हाम्रो अर्थात् सातौँ अध्यायमा रहेको छ निरोगी जीवन कसरी पाउने। हेर्नुहोस् है कति राम्रो कुरा छ, निरोगी जीवन कसरी पाउने भन्ने बारे हामी अध्ययन गर्छौँ। अहिलेको लागि चाहिँ बिदा मागौँ। हस्त, धन्यवाद। हजुरहरूको दिन एकदम शुभ रहोस् है त, आशावादी रहनुहोस्।